वालिदैले मनमा फुल सार्यो नि, तस्बिर हेरी मन बुझ नै छाड्यो नि, सकिन मैले मायालु तिम्रो तिर्सना मेट्नलाई, हो तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने जाउँ हिँड भन्दिनमा, आनाकानी गर्छौ भने सक्छौ भने दुनियाँलाई त्यागेर आउन, यदि तिमी साँच्चै म बिना नै मर्छौ भने, तिम्रो हेराइ भित्र माया छ भन्ने बुझे, त्यसैले त मैले तिमीलाई देउता ठानी पुजे। नमस्कार, थाहा टेलिभिजन हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूमा हार्दिक स्वागत छ। कहिले सर्जकसँग कहिले सिर्जनासँग नजिक रहेर कुराकानी गरिने यो विशेष श्रृङ्खलामा पनि तपाईँलाई हार्दिक स्वागत गर्न आइपुगेका छौँ। म जसिन्द्र अनि मसँगै आज पृष्ठभूमिमा हुनुहुन्छ नेपाली लोकसङ्गीत क्षेत्रमा, विशेष गरी सुगम सङ्गीतको क्षेत्रमा, त्यस्तै गरी आधुनिक क्षेत्रमा लामो समय काम गर्दै आइरहनु भएको छ, आधा त जनगीतहरू गरिसक्नु भएको छ, यो 10 वर्षको यात्रा गरिरहनुभएका नेपाली लोक सङ्गीत त्यस्तै गरी सिङ्गो कलाकारिताको विषयमा हामी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ डम्बर विश्वकर्मा, जो कैलाली घर भए पनि काठमाडौँ बस्दै आउनु भएको छ। स्वागत छ सरलाई। धेरै धेरै धन्यवाद। यो नेपाली सङ्गीतको कुराकानी गर्दै गर्दा, सुगम सङ्गीतको कुराकानी गर्दै गर्दा, गीत अलिकति मनसँग जोडिएको हुन्छ अथवा अलिकति त्यो आत्मीयतासँग जोडिएको हुन्छ, कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ? एकदमै सर, गीत सङ्गीत भनेको त एउटा मन अनि एउटा आत्मीयतासँग चाहिँ जोडिने विधानै हो। एकदमै चाहिँ सम्पूर्ण नेपाली दर्शक श्रोताहरूले चाहिँ अहिले सुनिरहनु भएको छ, मन पराइदिनु भइरहेछ। जुन अब गीत सङ्गीतको कुरा गरेर सायद विरलै होलान् गीत सङ्गीत नसुन्ने व्यक्तिहरू जस्तो लाग्छ मलाई। र तपाईँको चाहिँ नेपाली गीत सङ्गीत र एकदमै चाहियो तपाईँको चाहिँ मन मुटु र मस्तिष्कमा र बस्छ र एकदमै तपाईँको चाहिँ जीवन्त भइरहन्छ जस्तो लाग्छ मलाई। 69 सालदेखि औपचारिक रूपमा साङ्गीतिक यात्रामा प्रवेश गर्नुभएको तपाईँ, अहिलेसम्म यो लामो यात्रा गरिरहँदाखेरि कसरी हेर्नु भएको छ कि सङ्गीतमा धेरैले भविष्य छैन अथवा यी सङ्गीतले बचाइराख्ने अवस्था छैन भनेर कति कलाकारहरू यही क्षेत्रबाट पलायन हुनु भएको छ, तपाईँ चाहिँ यही क्षेत्रमा बाँचिरहनु भएको छ, कतिको भविष्य देख्नुहुन्छ? एकदमै सर राम्रो प्रश्न गर्नुभयो हो। एकदमै अहिले मेरो त तपाईँको 6-7 वर्षको औपचारिक रूपमा यो सङ्गीत क्षेत्रमा लाग्दा 6-7 वर्षको पिरियड त केही पनि होइन जस्तो लाग्छ मलाई। यहाँ अग्रज दाईहरू सबै अब यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ धेरै तपाईँको आफ्नो जीवन समर्पण पनि गर्नुभएको छ। उहाँले 50-40-60 वर्ष पनि त्यहाँनिर एउटा कलाकारिता एउटा गीत सङ्गीत क्षेत्रतिर बिताउनु भएको अग्रज पनि हुनुहुन्छ। अब मेरो त यो केही पनि होइन, अहिले म भर्खरै सिक्दैछु, एउटा म्युजिकको विद्यार्थी हो, अझ मैले धेरै गर्न बाँकी छ। अब अहिलेको पिरियडसम्म त जे होस् ठिकै छ भनौँ, अब योभन्दा पछि त अब कसले देखिया छ होइन, के हुन्छ कसो हुन्छ। र तर पनि म तपाईँको चाहिँ निरन्तर गीत सङ्गीतमा चाहिँ लागिरहने एकदम कोसिस र प्रयासमा जारी छु। बिचमा अरू केही अब कलाकार अब अग्रजहरू कलाकार मित्रहरूको चाहिँ केही अब त्यस्तो किसिमको केही समस्या भयो होला, उहाँहरू अब ब्याक हुनुभयो होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो चाहिँ समस्याहरू सबैका रहन्छ। यसो भन्दै गर्दा नि दम्बरजी, तपाईँ सिङ्गो कलाकारको प्रतिनिधित्व गरेर जवाब दिँदै हुनुहुन्छ होइन, कलाकारहरूको एउटा मातावरणमा रहेर तपाईँ बोलिरहनु भएको छ, त्यसो भन्दै गर्दा के कुरा तपाईँले गरिरहनु भएको छ जसले गर्दा तपाईँ यसरी टिकिरहनु भएको छ, र के कुरा उहाँहरूले गर्न बाँकी छ जसले यो क्षेत्रमा यसै गरी दीर्घकालीन हुन सकिरहनु भएको छैन अथवा यो क्षेत्रले उहाँहरूलाई बचाइराख्न सकिरहेको छैन? एकदमै यसमा धेरै कुराहरू आउँछ सर। अब सबैको व्यक्तिगत आफ्नो आचरण आनी बानीका कुराहरू त हुन्छन् नै होइन, सबै कलाकारका त एकै हुँदैनन्। तर पनि अब तपाईँको यसमा चाहिँ अब निरन्तर साधना, लगनशील, मेहनत, सङ्घर्ष, एउटा इमान्दारिता होइन, एउटा चाहिँ सपोर्ट, हरेक कुराहरूको चाहिँ खाँचो भएर मान्छे चाहिँ त्यो
बाटोतिर एकदमै निरन्तर हिँडिरह्यो, सङ्घर्ष गर्यो, धैर्यता, एउटा लगनशीलता, इमान्दारीता, सबै कुराहरू चाहिँ एउटा चाहिँ जारी ब्याक सपोर्टदेखि सबै कुरा भयो भने एकदम सफल भइन्छ। अब अरू कलाकारको हकमा त भन्नुपर्दा अब आफ्नो बाध्यता परिस्थिति होला नि सबैका, अब तर पनि तपाईँको चाहिँ कसैको अब लगनशीलता एउटा इमान्दारीता पनि रहन्न, अब सङ्घर्ष गर्दा गर्दै बिचमा सङ्घर्ष तोइन्छ, ब्याक सपोर्टका कुराहरू हुन्छन्, यता विविध कारणहरूले गर्दा मान्छे, मैले अघि पनि भने परिस्थितिले गर्दा मान्छे ब्याक हुने हो होइन, त्यो भएर चाहिँ अब कतिपय कलाकारहरू चाहिँ हुनुभयो होला। अब त्यो उहाँको तपाईँ पेसागत रूपमा यो गाउने मात्रै नभएर आफै सिकाउनु पनि हुन्छ, सिकाउँदै पनि आइरहनु भएको छ, एकदम तपाईँ विद्यार्थी पनि भन्नु पर्नुभयो सङ्गीतको, एकदम विद्यार्थी नै हो। यो क्षेत्रमा हेर्दै गर्दाखेरि यो तिनवटा कुरा जुन तपाईँसँग संयोग मिलिरहेको छ नि, हजुर हजुर, के देख्नुहुन्छ कि सङ्गीत सिकेर आउनु, सङ्गीत सिकाउनु अथवा सङ्गीत सिकेर आउनु र जो एउटा आफ्नो सोखको लागि, एउटा आफ्नो सपनाको पुरा गर्नुको लागि आउने र यसै गरी सिकेर आउनुमा कतिको फरक कुरा छ, त्यसलाई कसरी हेर्नुहुन्छ? एकदमै धेरै फरक कुरा छ सर। यसमा त अब तपाईँ एउटा चाहिँ गीत सङ्गीतको बारेमा बुझेर एउटा नलेज लिएर अनि एउटा चाहिँ गीत सङ्गीत सिकेर एउटा म्युजिक सिकेर एउटा साङ्गीतिक क्षेत्रतिर आउनु र एउटा चाहिँ सोखको हिसाबले आएर अब दुई चार दिन गऱ्यो गीत गयो होइन त्यो हिसाबले आउनुमा त तपाईँको आकाश अब आकाश जमिनकै फरक छ जस्तो लाग्छ मलाई। अनि अब जुन तपाईँको चाहिँ सिकाउने सिक्ने विधाहरूमा चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ सिकाउनु धेरै गाह्रो विधा हो होइन, त्यस्तै चाहिँ सिक्नु पनि धेरै गाह्रो विधा हो, त्यो एकअर्काका परिपूरक हुन् होइन। अब सिकिसकेपछि तब पो आफूले आएको विद्या चाहिँ अरूलाई चाहिँ सिकाउने हो, प्रस्तुत अब अरूलाई चाहिँ आर्जन गर्ने हो होइन, त्यस्तो लाग्छ मलाई, त्यही हो। तपाईँ लामो समय यो क्षेत्रमा काम गरिरहँदा अग्रजहरूले यही क्षेत्रमा समय यापन गरिरहेको देखिरहँदाखेरि चाहिँ जसरी जानु पर्थ्यो नेपाली सङ्गीत, आधुनिक सङ्गीत, गीत सङ्गीत जसरी गइरहनु पर्थ्यो त्यो धारको भइरहेको छ, अथवा किनभने हामी पछिल्लो समय अलिकति स्टेजको लागि मात्रै गीत बनेको, हो हल्लाको लागि मात्रै गीत बनेको, क्षणिक समयको लागि मात्रै गीत बनेको जस्तो बाहिरबाट हेर्दा त्यस्तो देख्छौँ नि, साङ्गीतिक यात्राबाट त्यो क्षेत्रबाट त्यो नलेजबाट हेर्दा चाहिँ के देख्नुहुन्छ? एकदमै हो सर, यो चाहिँ एउटा समयको माग हो, म यसरी भन्न चाहन्छु। अब तपाईँको एकताका हामी चाहिँ गीतहरू चाहिँ सुन्थ्यौँ, धेरै सुन्ने आधुनिक गीतहरू, कालजे गीतहरू हुनुहुन्थ्यो, कालजे गीतहरू थिए, कालजे गायकहरू हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ, उहाँहरूका गीतहरू हामी अझै पनि सुन्छौँ होइन। एउटा त्यो सुन्ने त्यो किसिमको ट्रेन्ड होइन, अब एउटा चाहिँ त्यो समय नै त्यस्तै थियो होइन, गम्भीर शब्दहरू चाहिँ सुन्ने अनि एकदम चाहिँ भावनामा डुब्ने धेरै थियो। अहिले अब कसैलाई अब तपाईँको चाहिँ त्यसरी अब गम्भीर चिजहरू चाहिँ सुन्ने फुर्सद पनि छैन, अनि व्यस्त समय छन्, त्यसका बावजुद अलि अब तडक भडक टाइपको अलिकति हुन्छ होइन, अलि ग्ल्यामर्स अलि तडक भडक टाइपको गीतहरू नै अलि मन पराउँछन्। अब त्यसलाई चाहिँ अब समयको माग हो, अब समयको मागसँगै अब त्यसमा चाहिँ विकृति चाहिँ उत्पन्न हुनु भएन, म पनि एउटा कलाकारको तर्फबाट त्यो भन्न चाहन्छु। एउटा समय परिस्थितिअनुसार गीतको ट्रेन्ड अलिकति चेन्ज हुनु, गीत सङ्गीतले फड्को मार्नु, अगाडि जानु, व्यवसायीकरण हुनु भनेको त त्यो अब सबै कलाकारहरूका त्यो राम्रो कुरा होइन, समयसँगै त्यो परिवर्तन हुनुपर्छ, सृजनामा सर्जकहरू सबैलाई चाहिँ त्यो परिवर्तनले छुनुपर्छ, त्यो हामी सबैले स्वीकार कुरा हो। तर त्यसो भन्दै गर्दा नि जस्तो कि तपाईँको गीत तपाईँका आगामी पुस्ताले त सुन्न पाउनु पर्यो नि त, त्यति समयसम्म पनि सुरक्षित नहुने अवस्था आइरहेको छ नि। एकदम एकदम दुःखद कुरा हो सर, एकदमै भाव अग्रज अब नारायण गोपाल गोपाल, योञ्जन, तारादेवी लगायतका स्रष्टाहरूका गीतहरू हामी अझै पनि सुन्छौँ जो अहिलेका जेनेरेसन हुनुहुन्छ तपाईँहरू गाइरहनु भएको छ नि, उहाँहरू चाहिँ किन नारायण गोपालको जस्तै सुरक्षित नहुन सक्ने होइन, उहाँहरूको जस्तै किन अहिले पनि हामीले सम्झन कि त्यसै गरी तपाईँहरूका गीत भोलिका पुस्ताहरूले सम्झन सक्ने गरी सिर्जना निकाल्न नसक्नुको कारण अथवा त्यसै गरी गीत सङ्गीत बाँचिरहन नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? होइन यो त सर एकदमै कस्तो भन्दाखेरि यो चाहिँ एउटा टेक्निकल प्रविधि होइन आएर मान्छेलाई चाहिँ छिटो चर्चा होइन चाहेको हिसाबले पनि उतिखेरै चर्चा हुने उतिखेरै सेलाउने किसिमको एउटा चाहिँ ट्रेन अहिले मिडियामा चलिरहेछ। जुन पहिलाको सवाल गर्नुहुन्छ भने एकाध गायकहरू अब तपाईँको चाहिँ एकदमै साधना प्र्याक्टिस गरेर अनि तपाईँको चाहिँ अब महिनौ कुरेर रेडियो नेपालमा चाहिँ राम्रो गीतहरू हो, त्यति बेला कलाकारहरू कम हुनुहुन्थ्यो, कालजे गीतहरू निर्माण हुन्थे, श्रोता कम थियो, टेक्निकल चिजहरू चाहिँ अब अहिलेको जस्तो युट्युब नेट इन्टरनेटहरू थिएनन् होइन, अब राम्रो गीतहरू उहाँ त्यति बेला चाहिँ एकदमै श्रोताले सुन्ने टाइम थियो। अब अहिले अब प्रवृत्तिले पनि फड्को मार्यो सर, अब तपाईँको चाहिँ मिडियामा कसरी चर्चा कमाउने के गर्ने भले
अब छोटै समयको लागि भए पनि चर्चा कमाऊ, त्योभन्दा पछि चाहिँ छैन भन्ने किसिमको एकात्यो ट्रेन चल्यो, त्यो एउटा दुःखद कुरो पनि हो। कुनै पनि सिर्जना चाहिँ सिर्जना गरिसकेपछि त्यो सिर्जना चाहिँ दर्शक श्रोताहरूका नजरमा कालजय हुनु पर्थ्यो, कालजय भएर छ, तर त्यो माहौल भएन, त्यो दुःखद कुरा हो। त्यसका लागि त अब भने नि राम्रो गीत सिर्जना गर्दा गर्दै अब भनौँ न कतिपय कुराहरू चाहिँ अब असफल नै भइन्छ होइन, त्यो कुरा हो। अब त्यसलाई चाहिँ ऊ गर्नका निमित्त अब त्यो ट्रेनै त्यही भइरहेछ। अब नारायण गोपाल एक पुस्ता अहिले त्यो चल्यो, अनि पछिको पुस्ता त्यो नरहन सक्छ होइन। अर्को त्यो अब सबै अघि पनि मैले भने नि समय परिस्थिति अनुसार त्यो चेन्जिङ नै हो जस्तो लाग्छ मलाई। डम्बरजीसँग कुराकानी गरिरहँदा धेरैको जिज्ञासा हुनसक्छ, तपाईँ आम दर्शक श्रोताको मनमा हुनुहुन्छ, सबैले मन पराइदिनु भएको छ तपाईँको सिर्जना, यसो भन्दै गर्दा हामीले तपाईँलाई आग्रह गरेनौँ भने हामीलाई साँच्चीकै गाली गर्नुहुनेछ उहाँहरूले, एउटा यो बिचमा गीत सुनाउनु तपाईँको कुनै। एकदमै जुन गीत सङ्घर्ष एल्बम चाहिँ मेरो लन्च भएको थियो त्यसमा चाहिँ भारतीय गायिका सञ्जीवनीले पनि अब फिमेलमा गाउनु भएको थियो, मेलमा चाहिँ मेरो थियो, म अलिकति चाहिँ गाएर सुनाउनु चाहन्छु। तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने हो, तिम्रो नजिक बन्दिनमा पर पर सर्छौ भने जाउँ हिँड भन्दिनमा अनकनी गर्छौ भने सक्छु भने दुनियाँलाई त्यागेर आउन, यदि तिमी साँच्चै म बिना नै मर्छौ भने। तपाईँको कर्णप्रिय आवाजको लागि धन्यवादसँगै, जसले माया गरिरहनु भएको छ तपाईँलाई माया गर्ने मात्रै नभएर तपाईँ जस्तै यो क्षेत्रमा आउन चाहने आम कलाकार साथीहरू पनि हुनुहुन्छ, एकदम उहाँहरूलाई निकै मन छुने गरी भनिदिनुहोस् अथवा उहाँहरूले बुझ्ने गरी भनिदिनुहोस् कि यो क्षेत्रमा निरन्तर लागिरहनुको लागि सफल रूपमा यही क्षेत्रलाई आफ्नो पेसागत रूपमा लैजानुको लागि अथवा यही क्षेत्रमा बाँचिरहनुको लागि के कुरा गऱ्यो भने चाहिँ हामी टिकिरहन सक्छौँ, सङ्गीतलाई बचाइरहन सक्छौँ। होइन, यो कुरा मैले अघि पनि भने सर, अलिकति फेरि पनि मैले जोड्न चाहन्छु, नयाँ आउनु भएको एकदम एकदम मैले अघि पनि भने, नयाँ आउन चाहनेहरूलाई एउटा चाहिँ सङ्गीत सिकेर आउनुहोस्, पढेर आउनुहोस्, बुझेर आउनुहोस्, एउटा साधना गरेर आउनुहोस्। मेहनत, लगनशीलता, इमान्दारी त यो क्षेत्रमा एकदमै चाहिन्छ। र तपाईँको चाहिँ अहिले म्युजिक सिकेर आयो भने भोलि दीर्घकालीन टिकिरहन पनि सजिलो हुन्छ। एउटा अब कलाकार त सधैँ एकै क्षेत्रतिर चाहिँ तपाईँको त्यो चर्चित भएर त रहन सक्दैन, तर टिक्न ठुलो कुरा हो चर्चित हुनुभन्दा पनि। अब चर्चित भयो भने चाहिँ टिकिरहनको लागि सिकेर आयो, भोलि अब 2000 वर्ष केही वर्ष चर्चित भइन्छ, त्यो आफ्नो ठाउँमा छ, तर टिकिरहनको लागि आफूलाई भएको जस्तै म्युजिकको शिक्षा अरू विद्यार्थीहरूलाई पनि जस्तै म्युजिक सिकाउन सक्यो होइन, उहाँहरूलाई त्यो शिक्षा चाहिँ अरूलाई प्रदान गर्न सक्यो भने अनि भोलि तपाईँको चाहिँ उहाँहरूको भविष्य उज्ज्वल रहन सक्छ। अब विभिन्न तपाईँको चाहिँ अहिले प्लेटफर्महरू अब तपाईँ नेपाल स्टारदेखि लिएर भोइस अफ नेपाल होइन, नेपाल आइडल अनि लोक स्टार लगायतका विभिन्न प्लेटफर्महरू छन्, त्यसका निमित्त राम्रो तयारी गर्नुहोस्, त्यो प्लेटफर्ममा पनि आउनुहोस् होइन। अहिले मेहनत र अलिकति सङ्घर्ष गर्ने हो भने अलिकति पहिलाको भन्दा चाहिँ अलिकति व्यवसायीकरण गरेर अलि म्युजिक क्षेत्रलाई लैजान पहिलेको भन्दा अहिले धेरै नै अलिकति सहज छ, तर अलिकति अब मेहनत दुःख त गर्नु नै पर्छ। त्यसो गर्नुभयो भने अब त आउने आगामी नयाँ चाहिँ पुस्ताहरूलाई चाहिँ म यहाँबाट तपाईँको टेलिभिजनबाट यही आह्वान गर्न चाहन्छु। निकै बिजी हुनुहुन्छ, समयको व्यस्तताको बावजुद पनि हामीसँग जोड्नु, माया गरिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ, उहाँलाई संक्षेपमा सम्झिदिनुहोस् न। एकदमै दिमागमा पनि छौँ, एकदम एकदमै सर। अब भर्खरै भन्नुभयो व्यस्त समय, जुन अस्ति पनि मैले भर्खर एउटा आधुनिक गीतको म्युजिक भिडियो कैलालीमा चाहिँ छायाङ्कन गरेर म फर्केँ, अब केही दिनमा चाहिँ मेरो अब रिलिज हुँदैछ, त्यो पनि अलिकति मैले सुनाउन चाहेँ। अवश्य त्यसपछि हाम्रो तपाईँको यो आउँदै गरेको गीत सुनाउन एकदम एकदम। तिम्रो हेराइ भित्र माया छ भन्ने बुझे, त्यसैले त मैले तिमीलाई देउता ठानी पुजे, तर तिमी यथार्थमा झुटो रहेछौ,
हाम्रो ठानेको तिमी बिस भएछौ, हाम्रो ठानेको हो तिमी बिस भएछौ। एकै क्षणको यादमा पनि लायक छैनौ तिमी, अब मेरो जीवनभित्र कोही होइनौ तिमी। हो एकै क्षणको यादमा पनि लायक छैनौ तिमी, अब मेरो जीवनभित्र कोही होइनौ तिमी। मलाई पूर्व जान्छु भनी पश्चिम गएछौ, हाम्रो ठानेको तिमी बिस भएछौ, हाम्रो ठानेको हो तिमी बिस भएछौ। मन मनमा बसोस्, सबैको मन जितोस् यो शुभकामना तपाईँलाई, र तपाईँको साङ्गीतिक यात्राको पनि उत्तिकै शुभकामनासँगै अन्तिममा तपाईँलाई माया गर्ने दर्शकलाई कसरी सम्झनुहुन्छ? एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि म सम्पूर्ण आम नेपाली दर्शक श्रोताहरूले जुन यो च्यानल हेरिरहनु भएको छ र हाम्रा गीत सङ्गीत नेपाली गीत सङ्गीत सुनिदिने र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस्। तपाईँहरूकै माया प्रेरणा र हौसलाले हामीलाई अगाडि बढ्नका लागि चाहिँ एउटा सपोर्ट पनि हुन्छ, एउटा जोस जाँगर पनि अगाडि बढ्छ है। अनि अब यो युट्युब च्यानललाई पनि अब लाइक सब्सक्राइब पनि गरिदिनुहोस् होइन, युट्युब च्यानललाई पनि माया गरिदिनुहोस् भन्न चाहेर नेपाली गीत सङ्गीतलाई पनि एकदमै माया गरिदिनुहोस्। तपाईँहरूकै माया र सपोर्टले हामी अगाडि बढ्ने हो। अब जस्तै पनि तमरजीले भने जस्तै तपाईँले माया गरिदिनुहुनेछ, उहाँको गीत कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहुनेछ, र उहाँको आगामी दिनमा आउँदै गरेका सृजनाहरू पनि तपाईँ कस्तो देख्न चाहनुहुन्छ, कस्तो हेर्न चाहनुहुन्छ, उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ। यो आशासँगै आजको श्रृङ्खलाबाट भने हामी छुटिन्छौँ। नमस्कार। मलिदैले मनमा फुल सार्यो नि, तस्बिर हेरी मन बुझ नै छाड्यो नि, सकिन मैले मायालु तिम्रो तिर्सन मेट्नलाई। परिगाउँको रमितामा आउनु भेट्नलाई, परिगाउँको रमितामा आउनु भेट्नलाई। भदौरे जाउँला ऐसे लुखाउँला, पिरती लगाउँला। भदौरे जाउँला ऐसे लुखाउँला, पिरती लगाउँला। देउराली पुगी सुसेली हाली, मायालाई बोलाउँला।